नमस्कार सबैलाई स्वागत छ सजिलो कन्सेप्टमा म सन्दीप सिंह आजको यस भिडियोमा हामीहरुले क्यापिटल स्ट्रक्चर एन्ड लेभरेज अन्तर्गत 2068 सालमा सोधिएको क्वेशन सल्भ गर्न गइरहेका छौं र क्वेशन यस प्रकार दिएको छ मर्जन कर्पोरेसन रहेछ जसको चाहिँ फिक्स अपरेटिङ कस्ट भनेको 10 लाख रुपैयाँ दिएको छ त्यस्तै गरेर भेरिएबल कस्ट रेशियो 0.65 द फर्म हैज 20 मिलियन 10% लोन छ 20 मिलियन लोन रहेछ जसको इन्ट्रेस्ट रेट भनेको 10% दिएको छ त्यस्तै गरेर मर्जन कर्पोरेसनले बोन्ड पनि इस्यु गरेको रहेछ 6 मिलियन बराबरको र बोन्डमा लाग्ने इन्ट्रेस्ट रेट भनेको 12% दिएको छ प्रिफर्ड स्टक बराबर 1 मिलियन दिएको छ र उसले चाहिँ डिभिडेन्ड बाँडेको छ 10 शेयर बराबर डिभिडेन्ड रहेको छ 5 रुपैयाँ र कमन स्टक हामीसँग 2 मिलियन बराबर रहेको छ जसको फेस भ्यालु रहेको छ 100 यो स्टक हो त्यसै गरेर अरु इन्फर्मेसनमा हामीहरुलाई ट्याक्स दिएको छ 30% र सेल एक्सपेक्टेड सेल्स चाहिँ कति हुन्छ भनेर सोचिरहेको छ उले भन्दाखेरि 80 मिलियन बराबरको सेल्स हुन्छ भनेर सोचिरहेको छ र हामीहरुलाई निकाल्नु पर्ने छ यस पर द क्यापिटल स्ट्रक्चर एन्ड लेभरेज अनुसार हामीले निकाल्नु पर्ने छ डिग्री अफ अपरेटिङ लेभरेज र डिग्री अफ फाइनान्सिङ लेभरेज यदि हामीले 80 मिलियन सेल्स गर्न सकेको खण्डमा हामीहरुको डिग्री अफ अपरेटिङ लेभरेज र डिग्री अफ फाइनान्सिङ लेभरेज कति हुन्छ भनेर निकाल्नु पर्ने छ र यदि 80 मिलियन सेल्स गर्न नसकेर हामीले 76 मिलियन मात्र सेल गर्यो भनेपछि त्यो अवस्थामा हामीहरुको अर्निङ पर शेयर कति हुन्छ त्यो पनि हामीले के गर्नुपर्ने छ अनुमान गर्नुपर्ने छ यही नै थियो क्वेशन सुरुमा मैले क्वेशनले भन्न खोजेको मेन कुराहरुलाई चाहिँ हाइलाइट गर्दिन्छु फिक्स अपरेटिङ कस्ट बराबर हाम्रो रहेको छ 10 मिलियन त्यसै गरेर भेरिएबल कस्ट रेशियो रहेको छ हाम्रो 0.65 यसको अर्थ हुन्छ हामीहरुले 1 रुपैयाँ बराबरको सामान सेल्स गर्दाखेरि हामीहरुको 0.65 के राख्दो छ भेरिएबल कस्ट राख्दो छ भन्ने बुझ्नुपर्छ त्यसै गरेर लोन रहेको छ हाम्रो एउटा बैंक लोन रहेको छ एउटा बोन्ड पनि एक प्रकारको के हो लोन हो दुई प्रकारको लोन रहेको छ र बैंक लोन हामीहरुको 20 मिलियन त्यस्तै गरेर बोन्डमा हामीहरुको 6 मिलियन रहेको छ जसको इन्ट्रेस्ट रेट भनेको चाहिँ बैंकको चाहिँ 10% छ भनेपछि बोन्डको चाहिँ 12% रहेको छ त्यस्तै गरेर प्रिफर्ड शेयर हामीहरुको 1 मिलियन शेयर रहेको छ र एउटा शेयर प्रिफर्ड शेयरमा डिभिडेन्ड बाँडेको छ जसको चाहिँ पर शेयरको मूल्य कति रहेको छ 5 रुपैयाँ एउटा शेयर हुनेले कति पाइरहेको छ 5 रुपैयाँ डिभिडेन्ड पाइरहेको छ कमन स्टक बराबर 2 मिलियन शेयर रहेको छ भनेपछि एउटा कमन स्टकको भ्यालु भनेको 100 रुपैयाँ हो त्यस्तै गरेर ट्याक्स 30% अर्थात 0.3 र सेल्स हामीहरुको 80 मिलियन दिएको छ र क्वेशन सोलुसनमा जानुभन्दा अगाडि हामीले फर्मुला रिभ्यु गर्ने छौं हामीहरुले लेभरेजमा पढ्ने भनेको तीनटा कुरा छ एउटा डिग्री अफ अपरेटिङ लेभरेज त्यसै गरेर डिग्री अफ फाइनान्सिङ लेभरेज त्यसै गरेर डिग्री अफ कम्बाइन लेभरेज गरेर हामी तीनटा लेभरेज पढ्छौं र डिग्री अफ अपरेटिङ लेभरेज बराबर हाम्रो फर्मुला छ कन्ट्रिब्युसन मार्जिन बाइ ईबीआईटी हुन्छ त्यसै गरेर डिग्री अफ फाइनान्सिङ लेभरेज बराबर प्रिफर्ड शेयर पनि दिएको केसमा चाहिँ हाम्रो ईबीआईटी बाइ ईबीटी - डीपीएस 1 - ट्याक्स हुन्छ र त्यसै गरेर डिग्री अफ कम्बाइन लेभरेजको चाहिँ कन्ट्रिब्युसन मार्जिन बाइ ईबीटी - डीपीएस बाइ 1 - टी हुन्छ अथवा यो नगरेर हामीहरुले के पनि गर्न सक्छौं डिग्री अफ कम्बाइन लेभरेज बराबर अथवा डिग्री अफ टोटल लेभरेज बराबर डिग्री अफ अपरेटिङ लेभरेज इन्टु डिग्री अफ फाइनान्सिङ लेभरेज को मल्टिप्लिकेसन गरेर पनि दुईटाको आन्सरलाई मल्टिप्लाई गरेर पनि हामीले के निकाल्न सक्छौं डिग्री अफ कम्बाइन लेभरेज निकाल्न सक्छौं यो थियो हामीहरुको लेभरेज सँग सम्बन्धित भएर क्वेशन यो सँगसँगै हामीहरुले पनि अरु कुरा पनि के बुझ्नुपर्छ भन्दाखेरि हामीहरुले इन्कम स्टेटमेन्ट पनि निकाल्न जान्नुपर्छ र म तपाईलाई सिकाइदिन्छु तपाईले इन्कम स्टेटमेन्ट निकाल्न आउनु भने तपाईले सुरुमा के गर्नुपर्छ तपाईको सेल्स कति छ सेल्स गर्दाखेरि कति युनिट छ तपाईसँग र रेट कति छ त्यसले मल्टिप्लाई गरेपछि तपाईको सेल्स आइहाल्छ सेल्समा हामीले भेरिएबल कस्ट घटाउँछौं घटाइसकेपछि आएको आन्सरलाई भन्छौं हामीहरुले कन्ट्रिब्युसन मार्जिन भन्छौं र कन्ट्रिब्युसन मार्जिनमा हामीले के घटाउँछौं फिक्स कस्ट घटाउँछौं र फिक्स कस्ट घटाउँदाखेरि हामीले डिप्रिसिएसनलाई पनि जोड्नु पर्ने हुन्छ यदि दिएको छ भनेपछि दिएको छैन भनेपछि त परेन हैन र कन्ट्रिब्युसन मार्जिनबाट फिक्स कस्ट घटाइसकेपछि हाम्रो आउँछ अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स आउँछ त्यसमा इन्ट्रेस्ट घटाउँछौं इन्ट्रेस्ट घटाइसकेपछि अर्निङ बिफोर ट्याक्स आउँछ अनि यसमा पनि ट्याक्स तिर्सकेपछि हामीहरुको नेट इन्कम हुन्छ प्रिफर्ड डिभिडेन्ड नदिएको केसमा चाहिँ नेट इन्कम हुन्छ र प्रिफर्ड डिभिडेन्ड दिएको केसमा चाहिँ हामीले के लेख्छौं आफ्टर ट्याक्स भन्छौं र प्रिफर्ड डिभिडेन्ड दिएपछि हाम्रो के आउँछ नेट इन्कम आउँछ र हामीले नम्बर अफ शेयरले डिभाइड गरेपछि के आउँछ ईपीएस हामीहरुको आउँछ यहाँसम्म के प्रब्लम छ यसरी फेरि भन्दिन्छु सेल्सबाट भेरिएबल कस्ट घटाउनबित्तिकै कन्ट्रिब्युसन मार्जिन अथवा ग्रोस प्रॉफिट त्यसमा फिक्स कस्ट घटाएपछि हाम्रो अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स र इन्ट्रेस्ट घटेपछि अर्निङ बिफोर ट्याक्स ट्याक्स घटेपछि अर्निङ आफ्टर ट्याक्स प्रिफर्ड डिभिडेन्ड नदिएको केसमा चाहिँ यसलाई नेट इन्कम भन्छौं हामीहरुले र प्रिफर्ड डिभिडेन्ड दिएको केसमा चाहिँ हामीले नेट इन्कम नभनेर के भन्छौं अर्निङ आफ्टर ट्याक्स भन्छौं यसमा प्रिफर्ड डिभिडेन्ड घटाउँछौं र घटाइसकेपछि हाम्रो के आउँछ नेट इन्कम आउँछ र नम्बर अफ शेयरले डिभाइड गरेपछि हाम्रो के आउँछ ईपीएस आउँछ यसमा बुझ्नुपर्छ होला तपाईले यहाँसम्म मैले तपाईलाई फर्मेटको बारेमा भने हिसाब गर्नुभन्दा अगाडि यति चाहिँ हामीहरुलाई थाहा भएकै हुनुपर्छ र जति पनि भ्युअर्स हुनुहुन्छ उहाँलाई मेरो के रिक्वेस्ट छ भन्दाखेरि तपाईले अहिलेसम्म भिडियोलाई लाइक गर्नु भएको छैन भने प्लिज लाइक गरिदिनुस् हैन र त्यस्तै गरेर सब्स्क्राइब गर्न बिर्सिनु भएको छ भने प्लिज सब्स्क्राइब गरिदिनुस् र हामी चाहिँ अब सोलुसनतिर लाग्छौं Compute the Morgan degree of operating leverage and financing leverage at 80 million sales. 80 million sales हुँदाखेरिको केसमा चाहिँ अब हामीले degree of operating leverage र degree of financing leverage निकाल्नु पर्ने छ. रेफरेन्सको लागि मैले here given लेखिदिएको छु तपाईलाई. यसमा हामीले के गर्छौं भन्दाखेरि सुरुमा इन्कम स्टेटमेन्टबाट सेल्स देखि ईपीएस सम्मको डाटा लिन्छौं. क्यापिटल स्ट्रक्चर र लिभरेजको जुनसुकै क्वेशन पनि के गर्न सोलुसन गर्न सजिलो हुन्छ अथवा निकाल्न हामीलाई एकदमै इजी हुने भएकाले सुरुमा हामीले इन्कम स्टेटमेन्टको पार्टलाई हेर्छौं र यसको लागि तपाईले चाहिँ एउटा पार्टिकुलर अमाउन्ट भनेको टेबल बनाउनु पर्ने हुन्छ. सुरुमा सेल्स लिन्छौं हामीहरुले. सेल्स क्वेशनले दिएको छ 80 मिलियन र मैले यहाँ लेखिदिएको छु 80 मिलियन. अब सेल्सबाट के गर्छ हामीहरुको भेरिएबल कस्ट गर्छ र भेरिएबल कस्ट हामीलाई डाइरेक्टली दिएको छैन क्वेशनले, तर के भनेको छ भन्दाखेरि भेरिएबल कस्ट रेशियो दिएको छ. रेशियो दिएको छ 0.65 र भेरिएबल कस्ट रेशियो भनेको के भन्दाखेरि 0.65 ले के इन्डिकेट गर्छ भन्दाखेरि तपाईले 1 रुपैयाँको सेल्स गर्दाखेरि तपाईको चाहिँ 0.65 के खर्च हुन्छ, भेरिएबल कस्टमा खर्च हुन्छ. भनेपछि हाम्रो सेल्स त कति भएको छ 80 मिलियनको भएको छ भनेपछि हामीहरुको अब भेरिएबल कस्ट कति हुन्छ त यसको लागि हामीले गर्नुपर्छ 65% अफ सेल्स गर्छौं हामीहरुले र आन्सर निकाल्छौं र लेस कस्ट अफ गुड्स सोल्ड गर्दा 65% अफ सेल्स गर्यौं जुन चाहिँ हुन्छ हामीहरुको 52 मिलियन बराबरको हामीहरुको के हुन्छ भेरिएबल कस्ट हाम्रो 52 मिलियन हुन्छ. तपाईले पनि एकचोटी रफमा तपाईले पनि सँगै पेन र पेपर लिएर गर्दै गर्नुस् हैन. र यसबाट मैले सेल्सबाट भेरिएबल कस्टलाई घटाउँदै छु. घटाएपछि हाम्रो आन्सर आउँछ कन्ट्रिब्युसन मार्जिन, जसलाई हामीले भन्छौं ग्रस प्रॉफिट पनि भन्छौं, त्यो हुन्छ 28 मिलियन हुन्छ. र यसबाट हामीले के गर्छौं फिक्स्ड कस्ट घटाउँछौं. जहिले पनि कन्ट्रिब्युसन मार्जिनबाट हामी के घटाउँछौं फिक्स्ड कस्ट घटाउँछौं. फिक्स्ड कस्ट हाम्रो कति छ 10 मिलियन दिएको छ. 10 मिलियन हाम्रो के गर्छौं फिक्स्ड कस्ट घटाउँछौं र घटाइसकेको आन्सर हामीले लेख्छौं ईबीआईटी लेख्छौं अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स. यसमा चाहिँ इन्ट्रेस्ट पनि तिरेको छैन, ट्याक्स पनि तिरेको छैन, भनेपछि अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स लाइन हाम्रो कति आउँछ 28 मिलियन बाट 10 मिलियन घटादाखेरि हामीहरुको 18 मिलियन हाम्रो ईबीआईटी आउँछ. अब यसबाट के गर्छ ईबीआईटी अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स. अब हामी के घटाउँछौं यसबाट हामीले इन्ट्रेस्ट घटाउँछौं, तर इन्ट्रेस्ट क्वेशनले दिएको छैन. हामीलाई लोन दिएको छ 20 मिलियन केमा बैंकको लोन दिएको छ, त्यसै गरेर बोन्डबाट हामीलाई 6 मिलियनको लोन दिएको छ र यसको इन्ट्रेस्ट रेट भनेको 10% र 12% दिएको छ. यहाँबाट हामीले इन्ट्रेस्ट निकाल्न सक्छौं, यतिबाट इन्ट्रेस्ट निकाल्न सक्छौं. वर्किङ नोट गर्नुपर्यो, त्यसको लागि मैले वर्किङ नोट गरिदिएको छु. इन्ट्रेस्ट बराबर हाम्रो हुन्छ 20 मिलियन into 10% plus 6 million into 12% गर्दाखेरि हाम्रो हुन्छ हामीहरुको इन्ट्रेस्ट आयो 2.72 मिलियन आयो र 18 मिलियन बाट 2.72 मिलियन घटाउँदाखेरि हाम्रो आन्सर आउँछ ईबीटी अर्निङ बिफोर ट्याक्स बराबर हाम्रो आउँछ 15.28 मिलियन आयो. अब अर्निङ बिफोर ट्याक्स ट्याक्स तिर्नु भन्दा अगाडिको अर्निङ कति छ हामीहरुको 15.28 मिलियन हामीहरुको के छ अर्निङ बिफोर ट्याक्स छ. यसमा हामीहरुको ट्याक्स घट्छ. ट्याक्स कति घट्छ हामीहरुको 30% ट्याक्स घट्छ. कुन अमाउन्टमा यो अमाउन्टको 30%. सेल्स को हैन है, कति जना स्टुडेन्टहरु सेल्स को चाहिँ 30% गर्दिनु हुन्छ. सेल्स चाहिँ 80 मिलियन भयो, 80 मिलियन को 30% भनेको त्यसरी गर्नुहुन्छ, त्यसरी हैन. ईबीटी को 30% लिने हो है. जहिले पनि ट्याक्स केमा लाग्छ अर्निङ बिफोर ट्याक्स मा लाग्छ. त्यसपछि 15.28 मिलियन को 30% कति हुन्छ त्यो निकालौं. त्यो बराबर हुन्छ हामीहरुको 4.584 मिलियन बराबर के हुन्छ हामीहरुको ट्याक्स हुन्छ. यो घटाउँछौं हामीले 15 मिलियन बाट र अर्निङ आफ्टर ट्याक्स हाम्रो आउँछ 10.696 मिलियन. हाम्रो के आउँछ अर्निङ आफ्टर ट्याक्स कति 10.696 मिलियन हाम्रो के आयो अर्निङ आफ्टर ट्याक्स आउँछ. र अर्निङ आफ्टर ट्याक्समा हामीले के गर्छौं प्रिफर्ड डिभिडेन्ड चाहिँ घटाउँछौं, किनकि क्वेशनले चाहिँ प्रिफर्ड डिभिडेन्ड बाँडिएको छ भन्छ. त्यसपछि हामीले डिभिडेन्ड प्रिफर्ड डिभिडेन्ड बराबर हुन्छ हामीहरुको कतिवटा शेयर छ हामीहरुको हाम्रो 1 मिलियन शेयर छ हैन. 1 मिलियन शेयर छ र एउटा शेयर बराबर कतिवटा डिभिडेन्ड बाँडेको छ 5 वटा डिभिडेन्ड बाँडेको छ भनेपछि हामीहरुको 5 मिलियन बराबर के हुन्छ हामीहरुको प्रिफर्ड डिभिडेन्ड हुन्छ. त्यो पनि घटाइदिनु पर्यो. 5 मिलियन बराबर हाम्रो के आयो प्रिफर्ड डिभिडेन्ड आइराको छ. अर्निङ आफ्टर ट्याक्सबाट पनि प्रिफर्ड डिभिडेन्ड घटाए भने चाहिँ हाम्रो के आउँछ नेट इन्कम आउँछ र नेट इन्कम हाम्रो कति हुन्छ 5.696 मिलियन बराबर हाम्रो कति आयो 5.696 मिलियन बराबर हाम्रो कति आउँदो रहेछ. यसलाई हामी के लेख्न सक्छौं नेट इन्कम पनि लेख्न सक्छौं. नेट इन्कम बराबर हाम्रो यति हुँदो रहेछ. नेट इन्कम यति हुन्छ र हाम्रो नम्बर अफ शेयर कति छ. नम्बर अफ शेयर हेर्नुस् त कमन स्टकको शेयर कति छ 2 मिलियन छ. त्यसपछि 5 मिलियन 5.69 मिलियन लाई 2 मिलियन डिवाइड गर्ने भनेपछि हाम्रो कति आउँछ ईपीएस आउँछ जुन रहन्छ हामीहरुको 2.848 रहन्छ. हाम्रो ईपीएस बराबर 2.848 आयो. हामीले यति धेरै किन मेहनत गर्यौं भन्दाखेरि अब हामीहरुलाई क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजबाट जुनसुकै कुरा सोधोस्, चाहे अपरेटिङ लिभरेज सोधोस्, चाहे फाइनान्सिङ लिभरेज सोधोस्, चाहे कम्बाइन्ड लिभरेज सोधोस् अथवा अरु कुनै फ्याक्टर कुरा सोधोस्, हामीले यो टेबल बनाइसकेपछि अब हामीले जस्तो सुकै क्वेशनको पनि आन्सर दिन सक्छौं. त्यसपछि म तपाईलाई गरेर देखाउँदै छु. अब क्वेशनले के सोधिराछ डिग्री अफ अपरेटिङ लिभरेज फाइनान्सिङ लिभरेज निकाल भन्ने सोधिराको छ हो. मैले टेबल रेफरेन्सको लागि तपाईलाई यहाँ टेबल राखिदिएको छु. अब हामी यो तीनटै लिभरेजको के गर्दिन्छौं निकाल्दिन्छौं. यहाँ दुईटा सोधेछ, हामीले तीनटैको निकाल्दिन्छौं है त. अब डिग्री अफ अपरेटिङ Degree of operating difference बराबर के साथ contribution margin by EBIT. Contribution margin हम लोग कहते हैं contribution margin बराबर कहते हैं 28 million divided by EBIT कहते हैं मेरे को 18 million. 28 million by 18 million करो हम यार ले 28 million by 18 million करें हमारे answer आउट है 1.56. हमारे answer कहते हैं 1.56. तो इसलिए कर रहा degree of financing leverage when preferred dividend is given को केस में से क्या होना EBIT EBT minus DPS by 1 minus tax गर्छौं हामीहरुले EBIT हाम्रो कति क्वेशनले दिएको छ 18 मिलियन दिएको छ EBT हाम्रो कति दिएको छ 15.28 मिलियन दिएको छ DPS हाम्रो कति दिएको छ 5 मिलियन दिएको छ ट्याक्स हाम्रो 30% दिएको छ क्वेशनले त्यसो भ्यालु घटाबाट पुट गर्दियौ 18 मिलियन डिवाइडेड बाइ 15.28 मिलियन डिवाइड माइनस 5 मिलियन 1 माइनस 0.3 भन्नेको 30% हाम्रो ट्याक्स रहेको छ भनेपछि सोलुसन गर्ने हो भनेपछि हाम्रो आन्सर आउँछ 2.21. त्यसै गरेर मैले डिग्री अफ कम्बाइन्ड लिभरेज पनि निकाल्दिन्छु डिग्री अफ अपरेटिङ लिभरेज र डिग्री अफ फाइनान्सिङ लिभरेजको मल्टिप्लिकेसन नै के हो डिग्री अफ कम्बाइन्ड लिभरेज हो क्वेशनले सोधेको छैन त्यो पनि मैले गर्दिए 3.44 मिलियन टाइम्स र जहिले पनि डिग्री अफ अपरेटिङ लिभरेज फाइनान्सिङ लिभरेजको आन्सर जहिले पनि केमा आउँछ टाइम्समा आउँछ यो लेख्न नछुटाउनु होला यो छुटाउनु भएपछि 0.5 मार्क्ससम्म काट दिन सक्छ तपाईको र लास्टमा हामीले ल्याङ्ग्वेज पनि लेख्नु पर्ने हुन्छ कुनै पनि कुरा हामीले गरिसकेपछि त्यसलाई ल्याङ्ग्वेज पनि लेख्नु पर्ने हुन्छ त्यसैले के लेख्नुस् therefore the operating leverage equal to 1.56 times and the degree of financing leverage equal to 2.21 times भनेर यसरी ल्याङ्ग्वेजमा पनि लेखिदिनु भयो भनेपछि त्यो चाहिँ एकदमै राम्रो हुन्छ तपाईको लागि. त्यसै गरेर हामी अगाडि बढौं क्वेशनले के भन्छ भनेपछि हामीले त एक्सपेक्ट गरेको थियौ 80 मिलियन सेल्स हुन्छ भनेर एक्सपेक्ट गरेको थियौ तर कम्पनीले 80 मिलियन एक्सपेक्टेसन फुलफिल गर्न सकेन र कति मात्रै गर्न सक्छ भन्दाखेरि 76 मिलियन मात्रै गर्न सक्ने केसमा हामीहरुको अर्निंग पर शेयर कति हुन्छ सोध्छ अर्निंग पर शेयर त्यसको लागि इन्कम स्टेटमेन्ट बाट हामीले के गर्छौं इजिली आफ्नो आन्सर लाई फाइन्ड आउट गर्न सक्छौं. त्यसैले ढिला नगरिकन यो तपाईलाई रिफरेन्स को लागि मैले राखिदिएको छु र मैले के बनाउँछु फेरि के बनाउन गइरहेको छु टेबल बनाउन गइरहेको छु पार्टिकुलर अमाउन्ट. अब अघि हाम्रो कति थियो 80 मिलियन थियो भने चाहिँ अब कति हुन्छ 76 मिलियन को लागि माथि भयो 76 मिलियन को 65% के छ हामीहरुको भेरिएबल कस्ट छ 76 मिलियन को 65% 65% कति हुन्छ 49.4 मिलियन हुँदो रहेछ. अब यसबाट आउने के हो हाम्रो contribution margin हो contribution margin बराबर कति भयो 26.6 मिलियन हुन्छ. यसबाट के गर्छ फिक्स कस्ट गर्छ फिक्स कस्ट त पहिला पनि 10 मिलियन थियो अहिले पनि 10 मिलियन फिक्स कस्टमा कुनै खालको चेन्ज आउँदैन भने 10 मिलियन घटाए मैले घटाइसकेपछि आउँछ हाम्रो EBIT अर्थात अर्निंग बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स त्यो भनेको 16.6 मिलियन यसमा बुझिन्छ अर्निंग बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भन्दा अगाडिको इन्कम हो यो इन्ट्रेस्ट र ट्याक्स तिर्नु भन्दा अगाडिको इन्ट्रेस्ट हो त्यसपछि हाम्रो इन्ट्रेस्ट पनि तिर्नु पर्यो इन्ट्रेस्टमा पनि कुनै खालको चेन्ज आउन्न फिक्स कस्ट हो अनि इन्ट्रेस्टमा भयो यस्तोमा चाहिँ कुनै खालको चेन्ज आउन्न है त. अब त्यही पनि मैले तपाईलाई गरेर देखाइदिएको छु के छ भन्दाखेरि 20 मिलियन बैंक लोन छ र 6 मिलियन हाम्रो बोन्ड छ र बैंक लोनमा 10% इन्ट्रेस्ट तिरिरहेछौं हामीले र बोन्डमा 12% इन्ट्रेस्ट तिरिरहेछौं भनेपछि हामीले हाम्रो इन्ट्रेस्ट कति आउँछ र हामीहरुको इन्ट्रेस्ट कति आउँछ 2.72 मिलियन बराबर हाम्रो के आउँछ इन्ट्रेस्ट आउँछ र 2.72 मिलियन हामीले हामीहरुले चाहिँ EBIT बाट के गर्छौं घटाइदिन्छौं घटाउँ है त घटाइसकेपछि हाम्रो EBT आउँछ अर्निंग बिफोर ट्याक्स ट्याक्स तिर्नु भन्दा अगाडिको इन्कम हाम्रो कति छ 13.88 मिलियन हामीहरु के छ हाम्रो इन्कम छ जुन चाहिँ हामी जसमा चाहिँ हामीले ट्याक्स तिरेका छैनौं ट्याक्स पनि गर्दियौ ट्याक्स केमा लाग ट्याक्स बराबर कति छ 30% कसको 30% EBT को 30% सेल्स को नगर्नु होला के गर्नु होला EBT को भनेपछि हाम्रो कति आउँछ 4.146 मिलियन बराबर हाम्रो कति छ ट्याक्स तिर्नु पर्यो ट्याक्स तिरिसकेपछि हेर्नुस् त अर्निंग आफ्टर ट्याक्स बराबर हाम्रो आउँछ 9.716 मिलियन बराबर हाम्रो के छ अर्निंग आफ्टर ट्याक्स छ यसमा हामीले प्रिफर्ड डिभिडेन्ड पनि तिर्छौं जुन चाहिँ यो पनि 5 मिलियन छ यो पनि कुनै खालको चेन्ज आउन्न र हाम्रो आन्सर आउँछ 4.716 मिलियन बराबर हाम्रो के आउँछ नेट इन्कम बराबर कति आयो हामीहरुको 4.716 मिलियन आउँछ. नम्बर अफ शेयर हाम्रो कति छ कमन स्टकमा शेयर कति छ 2 मिलियन छ र 2 मिलियन डिभाइड गर्दा हाम्रो EPS कति आउँछ 2.3580 अर्थात एउटा अर्निंग पर शेयर एउटा शेयरले कति रुपैयाँ कमाइरहेको छ 2.358 कमाइरहेको छ. त्यसपछि हामीले के लेख्न सक्छौं क्वेशनले हामीले के सोधेको छ अर्निंग पर शेयर सोधेको थियो हामीले अर्निंग पर शेयर निकाल्यौं देयरफोर द न्यू फोरकास्टेड EPS इज 2.3580 व्हिच इज लोअर देन द प्रिभियस वन. पहिला हाम्रो सेल्स बढी हुँदाखेरि हाम्रो EPS पनि बढी हुन्छ र सेल्स कम हुँदाखेरि हाम्रो EPS पनि अलिकति बढेर गयो घटेर गयो. र क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज सम्बन्धी कुनै क्वेशन छ भने तपाईले म हाम्रो फेसबुक ग्रुपमा पोस्ट गरिदिनुस् सकेसम्म मैले चाहिँ बनाउने कोसिस गर्नेछु र अहिलेसम्म भिडियोलाई लाइक गर्नु भएको छ भने प्लिज लाइक गरिदिनुस् र सब्स्क्राइब गर्न बिर्सिनु भएको छ भने प्लिज सब्स्क्राइब गरिदिनुस् किनभने यस्तै इम्पोर्टेन्ट यस्तै महत्त्वपूर्ण क्वेशनहरु हामीले रेगुलर बेसिसमा लिएर आउने गरेका छौं. लास्टमा भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद. हाम्रो अर्को भिडियोमा हुने नै छ त्यतिन्जेल राम्रोसँग तयारी गर्नुस्. थ्यांक यू.